फुल्ली डेभलप्ड पोलिप स्टेज हो र पोलिप स्टेजको पनि यो पोर्सन चाहिँ हाइड्रान्थ भयो र हाइड्रान्थ भित्र हामीले पढेको टेन्ट्याकल्स माउथ हाइपोस्टोम अनि हाइपोथेका हाइड्रोथेका र त्यसै गरी अब यो गोनेन्जियम जुन लेभल यहाँ मैले यतापट्टि नै गरेँ लेफ्ट साइडमा नै यो गोनेन्जियम भित्र पनि हामीले पढेको ब्लास्टोस्टाइल हुन्छ अनि त्यसै गरी हाम्रो गोनोपोर हुने भयो र गोनोथेका हुने भयो यो तीनटा कुरा याद गर्न पर्यो अब क्वेसन आउँछ हामीलाई मेटाजेनेसिस एन्ड अल्टरनेसन अफ जेनेरेसन सो फर्स्टमा हामीले अल्टरनेसन अफ जेनेरेसन यो लाइफ साइकलबाट कसरी देख्न सक्छौँ भन्ने कुरा हामीले लाग्न सक्छ अल्टरनेसन अफ जेनेरेसन हुनको लागि के स्टेज हुनुपर्छ भने एउटा ह्याप्लोइड स्टेजले अर्को जुनसुकै डिप्लोइड स्टेजसँग के गरेको हुनुपर्छ आफ्नो लाइफ साइकललाई अल्टर गरेको हुनुपर्छ यसको मतलब ह्याप्लोइड स्टेजबाट फेरि डिप्लोइड स्टेज आउने र डिप्लोइड स्टेजबाट फेरि पनि ह्याप्लोइड स्टेज आउने सपोज ह्याप्लोइड स्टेजलाई हामीले एन भन्छौँ भने डिप्लोइड स्टेजलाई हामीले 2n भन्छौँ तर यो कन्डिसनमा हामीले के देखिरहेका छौँ भने यताबाट एउटा हामीसँग स्टेज हुने भनेको अघिदेखि हामीले पढिरहेको पोलिप स्टेज हुन्छ पोलिप स्टेज र अर्को स्टेज हुने भनेको मेडुसा स्टेज हो पोलिप स्टेज र मेडुसा स्टेज अब फर्स्टमा हामीले जुन यो माथिको कन्सेप्टलाई ग्राब गर्दाखेरि हामीले यहाँबाट के बुझ्यौँ भने यदि एउटा ह्याप्लोइड स्टेजले अर्को डिप्लोइड स्टेजसँग अल्टर गर्दै लाइफ साइकल कन्टिन्यू गर्छ भने यसलाई नै हामीले अल्टरनेसन अफ जेनेरेसन भन्ने हो सो अल्टरनेसन अफ जेनेरेसन हुनको लागि त के हुनुपर्ने रहेछ ह्याप्लोइड सुड अल्टर विथ डिप्लोइड ह्याप्लोइड त डिप्लोइडसँग अल्टर हुनुपर्ने रहेछ जुन फेनोमिननलाई हामीले के भन्छौँ अल्टरनेसन अफ जेनेरेसन भनेर भन्ने गर्छौँ तर हामीसँग भएको त दुईटा स्टेज हो पोलिमर्फिक नेचर भनेपछि एउटा पोलिप स्टेज अर्को भनेको मेडुसा स्टेज हो अब राम्रोसँग हामीले हेर्छौँ भने यो पोलिप स्टेज जुन छ हाइड्रान्थ र गोनेन्जियम भएको यिनीहरूमा के छ त 2n अथवा डिप्लोइड नम्बर अफ क्रोमोजोम प्रेजेन्ट छ र मेडुसा स्टेजमा पनि हेर्छौँ भने यिनीहरूले के निकालिरहेको छ ओभरीबाट ओभा र टेस्टिसबाट स्पर्म निकालिरहेको छ सो यसको मतलब टेस्टिस र जुन यो ओभरी छ यिनीहरूले प्रोडक्सन गर्ने ओभा र स्पर्म मात्र ह्याप्लोइड हुन् तर आफैमा यो मेडुसाहरू पनि के रहेछन् त यिनीहरूले ग्यामेट प्रोडक्सन गर्छ भनेपछि डिप्लोइड रहेछन् ग्यामेटहरू मात्र ह्याप्लोइड तर आफ्नो बडी मेडुसाको के रहेछ त डिप्लोइड रहेछ सो यसरी हामीले हेर्छौँ भने पोलिप स्टेजबाट मेडुसा स्टेज अल्टर गर्दाखेरि यिनीहरू त राम्रोसँग हेर्छौँ भने डिप्लोइड स्टेजबाट डिप्लोइड स्टेजमा नै के भइरहेको छ अल्टर भइरहेको छ एक्ज्याक्टली कन्सेप्ट र डिफिनेसन अनुसार अल्टरनेसन अफ जेनेरेसनमा एउटा कुनै पनि फर्म चाहिँ ह्याप्लोइडमा छ भने अर्को फर्म डिप्लोइडमा हुनै पर्छ तर यो ओभिलियाको कन्डिसनमा पोलिप स्टेज पनि डिप्लोइडै छ र मेडुसा स्टेज पनि डिप्लोइड छ र एकअर्कामा अल्टर गरिरहेका छन् सो साइन्टिस्टहरूलाई के लाग्यो भने अल्टरनेसन अफ जेनेरेसन हामीले बेसिकली ह्याप्लोइड र डिप्लोइडको लागि बनाएको हौ तर यहाँ त्यसरी नभइकन दुवै डिप्लोइड फर्ममा नै यसरी अल्टर भइरहेछ लाइफ साइकल त्यही भएर हामीले अल्टरनेसन अफ जेनेरेसनको सट्टा एउटा एडिसनल टर्म दियौँ जसलाई हामीले मेटाजेनेसिस भनौँ भनेर साइन्टिस्टहरूले भने र त्यो दिनदेखि नै यसरी मेटाजेनेसिस भन्ने टर्म चाहिँ आएको हो एक्ज्याक्ट रियालिटीमा